संविधान दिवस कार्यक्रममा उपस्थित हुने बारे कुम्माय गाउँपालिकाको हार्दिक अनुरोध। यही मिति 2077 साल असोज 3 गते शनिबार संविधान दिवसको अवसरमा भौतिक दूरी कायम गर्दै यस कार्यालयले निम्नानुसारका कार्यक्रम तय गरेको हुँदा अनिवार्य मास्क लगाई कुम्माय गाउँपालिकाका सबै शाखा कार्यालयहरू र सबै वडा कार्यालयहरूमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। सरसफाई कार्यक्रम स्थान यासुक बजार समय दिनको 12 बजे। दीप प्रज्वलन कार्यक्रम स्थान यासुक बजार र सबै वडाका चोक बजारमा समय साँझ 6 बजे। नोट, सम्पूर्ण कुम्मायक वासीहरूमा घर घरमा दीप प्रज्वलनको लागि हार्दिक अनुरोध गर्दछौँ। कुम्मायक गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय यासुक 5 थर। छिन छिनमै धुन्छु नि।